त्यहाँ एउटा व्यापारीको स्वार्थ पुराको लागि हुनकार बनाइदिनु पर्छ। त राज्यको चरित्रमै त्रुटि छ के, खोट त्यहाँ छ। त्यसबाट आज यो कुल्लु हाम्रो त्यहाँ आक्रमण भएको छ, भोलि अर्को ठाउँमा, भोलि अर्कोमा होला, भइरहेको पनि छ। यो सबैको जड भनेको देशको शासन र संविधान हो। जुन देशको संविधान जनतामाथि गोली ठोकेर बनाइन्छ, त्यो संविधानबाट न्यायको आशा गर्ने ठाउँ छ र? संविधान बन्ने बेलामा हामी सडकमा आएको होइन। यो देशका अधिकार र पहिचान खोज्ने जमात हामी सडकमा आएको होइन। हामी हाम्रो लागि पनि संविधान बनाइदेऊ भने होइन। हामी त्योभन्दा बढी त के भने त्यो देशको उत्पीडन परेको आदिवासी जनजातिको लागि पनि संविधान बनाइदेऊ, त्यो लिम्बूको लागि पनि संविधान बनाइदेऊ, त्यही त भनेको थियौँ। अनि त्यो भन्दाखेरि राज्यले के गर्यो? गोली चलाए, हत्या हिंसा गर्यो, रगतको खोला बगाएर अनि जबरजस्ती संविधान घोषणा गर्यो। अनि अहिले हेर्नुहोस् न, अहिले बनेको सरकार, अजुबा सरकार, दुनियाँमा नभएको जात्रा, नेपालमा चाहिँ निहारी गाउँको जात्रा जस्तै लार्जेस्ट दुईटै पार्टी, दुईवटा मुख्य पार्टी, प्रमुख पार्टी, ठुलो पार्टी मिलेर सरकार बनाएको के विशेष परिस्थिति? यो दुईवटा ठुला पार्टीले मिलेर सरकार बनाउनुको औचित्य के त प्रमाणित गर्न सक्यो? भन्दै थियो कि संविधानमा त्रुटि छ, संशोधनको लागि हामीले बनाएका हौँ, सुधारका लागि बनाएका हौँ। खोइ त, खोइ सुनिएको त छैन। संविधानमा देखेका त्रुटिहरूलाई संशोधन गर्न बनाइएको सरकारको त केही हुनै छैन, चर्चै छैन। कि भित्रै भित्रै दुईवटा पार्टीले एक्लै जसरी तीनवटा पार्टीले एकलौटी रूपमा संविधान बनायो, संशोधन पनि त्यही कर्मकाण्डी हिसाबले गर्ने त होइन। आज म पत्रकार मित्रहरूको मार्फत एउटा कुरा के भन्न चाहन्छु भने यो सबै समस्याको जड भनेको संविधान हो र संविधान फेरि त्यही प्रक्रिया, त्यही चिन्तन सोचबाट, जुन चिन्तन सोचबाट बनाइयो 2072 सालमा, त्यही चिन्तन सोचबाट कर्मकाण्डी हिसाबले फेरि संशोधन गर्ने कुरा गर्यो भने त्यस्तो संशोधन यो देशको अधिकारवादी र पहिचानवादी जनता चाहिँ मान्नेवाला छैन र त्यो कम्प्लिटली त्यो इन्कार गरिन्छ। समयमै सतर्क भएर यो देश एकल होइन, यो देश बहुल राष्ट्रिय राज्य हो। त्यो मूल्य मान्यतालाई स्थापित गराउने गरी जब देशको संविधानमा सुधार हुन्छ अनि त्यसपछि हामी सबैको सभ्यता, संस्कृति, भाषा, भेष, अधिकार, पहिचान सबैको त्यति बेला रक्षा हुन्छ। त्यसैले त्यो त्रुटिपूर्ण जुन संविधान हो त्यो संविधान बदल्नु पर्छ, त्यसलाई फेरि लेख्नु पर्यो, त्यसलाई सुधार गर्नु पर्यो। त्यो भएको अवस्थामा बल्ल यस्ता कुकर्महरू जो जनताको सभ्यता र संस्कृतिमाथि गरिने आक्रमणहरू रोकिने हो। भन्छ विकासको लागि केबुल कार बनाएर के हुन्छ रे? विकास हुन्छ। के विकास हुन्छ? त्यो त विनाशको अलावा अरू के हुने हो? व्यक्ति पाल्ने बाहेक अरू के हुने हो? सभ्यता र संस्कृतिलाई नाश गर्ने हो।
यसले बजेट बनाउने फेरि विकास हुन्छ रे बजेट बनाए 60-70 वटा त वार्षिक बजेट बनाइसक्यो, प्रत्येक साल बजेट बन्छ। अहिले पनि बजेट बन्दैछ, 2-4 दिनमा बजेट आउँछ रे अनि देशको विकास हुन्छ रे। प्रत्येक वर्ष 60-70 वटा बजेट आयो, 12-14 वटा पञ्चवर्षीय योजना आयो नेपालमा। देश पुग्यो कहाँ? भयो त देशको विकास भयो के भने हाम्रा देशका सारा नौजवान, लाखौं करोड नौजवान देश छोडेर, युवाहरू देश छोड्न बाध्य भए। यस्तो विकास भएको छ। उहाँ डाक्टर साहबले भ्रष्टाचारका पुरा लाइन लगाएर कतिवटा भन्नुभयो डाक्टर साहबले। भ्रष्टाचार पनि किसिम किसिमका आए। एउटा किसिम भएको किसिम किसिमका भ्रष्टाचार हुँदो रहेछ त। दुवै हातले लुट्ने लुट तन्त्र हो। विकास त त्यसरी हुँदैन। अब त नेपालले एउटा ठोस रूपमा निर्णय गर्नुपर्छ। आजभन्दा 70 वर्ष पहिले 2007 सालपछि बजेट बनाउन भनेर सुरु गर्यौं हामीले। 7 वटा संविधान बनायो, 17 वटा बजेट बनायो, 13-14 पञ्चवर्षीय योजना बनायो। यही अवधिमा हामीभन्दा पछाडि रहेका गरिब रहेका राष्ट्रहरू दुनियाँको सम्पत्ति के अरे अमीर राष्ट्र, समृद्ध राष्ट्र भइसकेका छन्। हाम्रै जस्तै रहेका राष्ट्रहरू 35-40 वर्ष पहिले हामी जस्तै रहेका राष्ट्रहरू सम्पन्न राष्ट्र भए। नेपाल दुनियाँको गरिब राष्ट्र के अरे 5-10 वटा मुलुकको नाम दिएको भने नेपालको नाम लेख्नु पर्यो। कसरी समृद्धि कसरी आउँदो रहेछ, विकास कसरी आउँदो रहेछ? तो केवल कार बनाएर विकास हुँदैन। अरे विकासको लागि विकासको साझेदार पार्टनर चाहियो। विकास साझेदार पार्टनर चाहियो। कुन मुलुकसँग विकासको साझेदारी गर्ने हो तो ठोस रूपमा सोच न, गर न। यति प्रकृतिले वरदान दिएको अनि विकासको नाउँमा त्यही सभ्यता संस्कृतिको नाश गर्ने, कबुलकार बनाउने विकास गर्नु भन्ने विकास त्यसरी हुँदैन। नीतिगत सुधार गर न। देशको नीति, देशको विदेश नीति त्यहाँ सुधार गर न। बिना विकास साझेदारको हाम्रो जस्तो मुलुक दुनियाँमा कुनै पनि मुलुक समृद्ध जान सक्दैन। यो देश म अघि भने यो देश बहुराष्ट्रिय राज्य हो, बहुल सांस्कृतिक बहुलताले भरिएको राष्ट्र हो, बहुल संस्कृति राष्ट्रवाद भएको देश हो। त्यो मूल्य मान्यताले स्थापित गर न। यी मूल्य मान्यताहरू स्थापित भएको अवस्थामा बल्ल चाहिँ राज्यको तर्फबाट हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो वेशभूषा, हाम्रो सभ्यताको अनि मात्र राज्यले रक्षा गर्ने आफ्नो दायित्व, आफ्नो धर्म बुझ्ने हो। उसको चरित्र नै त्यस्तो नभएकोले यो त राज्यले जे गरेर ठिकै गरेको छु भनिरहेछ नि। उसका राज्यका जति अङ्गहरू छ नि, अड्डा अदालतहरू, त्यसबाट पनि केही आशा नगर्नुहोस् है। यो अड्डा अदालतबाट पनि मैले सुनिरहेको थिएँ, र सबै नस्लवादी औपनिवेशिक हो के तो राज्यको चरित्र अनुसार तो अड्डा अदालतले पनि त्यही अनुसार फैसला गर्ने हो के। त्यहाँबाट न्याय पाउने कल्पना सपना नदेखौँ हामी। सब औपनिवेशिक चिन्तन सोचबाट नियम, कानुन, संविधान, अड्डा अदालत त्यही भरिएको छ। अरे जुन देशको न्यायाधीश शपथ ग्रहण गएर पार्टी कार्यालयमा गएर प्रतिबद्धता वा के भन्छ के व्यक्त गर्न जान्छ, के न्याय
त्यसैले यो जाल झेलमा नपरौँ, खालि एउटा कुरा भनौँ, एउटा कुरा गरौँ। अब फेरि त्यहाँ मुकुम्लुङमा फेरि त्यहाँ केबुल कार निर्माण कार्य सुरु गर्यो भने अनर्थ हुन सक्छ। जनताले खाली लिम्बू जनताले मात्रै होइन, सबै राष्ट्रियताहरूले, अन्य राष्ट्रियताहरू समेतले जानको बाजी लगाएर कुनै पनि हालतमा त्यहाँ त्यो सभ्यता संस्कृतिको रक्षा गर्नुपर्छ। त्यो केवल कर तो बन्ने त सवालै छैन, बन्न दिने त सवालै छैन। रगतको खोला राज्यले जनतालाई मारेर अनि रगतको खोला बगाएर अनि केबुल कार बनाउन त हेरौँ। त्यसैले यो समयमै राज्यलाई हामीले सचेत गराउन खोजेका हौं। आजको पत्रकार सम्मेलनबाट राज्यलाई सावधानी गराउन खोजेका हौं। सावधान, हल्को सँग नलेऊ। फेरि काम सुरु गर्यो भने त्यहीबाट तेरो पतनको बाटो पनि त्यही सुरु हुन्छ, तेरो त्यही पतनको बिजारो हुन्छ। यो नसवाद ती बचाउन सक्दैन। अरे गएको थियो तेरो त्यहीको के भन्छ, त्यहीको प्रतिनिधि के भन्छ, त्यहीको नेता, स्थानीय नेता, जो जनताले अमूल्य मत दिएर टाउकोमा राखेको त्यही जनताले त्यहाँ चाहिँ टोयलेटमा थुने पो होइन, बिर्सिसक्यो। अरे बिर्सिसक्यो। त्यसैले त्यो सुरक्षा निकायको फुर्ती नदेऊ। तो सुरक्षा निकाय को फुर्ती दिन जरूरी छैन। म पनि क्रिया खान गए, त्यहाँ मुकुन्द गए, त्यहाँ माटो उठाएर म पनि कसम खाएको, यसको रक्षाको लागि जान दिनु पर्यो भने जान दिनुपर्छ भनेर कसम खाएको। अनि जाँदाखेरि त्यो ममाथि आक्रमण गर्यो अनि त्यो मेरो सुरक्षामा रहेको त्यो के भन्छ, त्यो पिएसओलाई राज्यको विरोध गर्यो भनेर मेरो पिएसओलाई चाहिँ त्यो फिर्ता बोला खोस्यो। त्यो व्यक्तिगत हो। देशको सुरक्षा निकाय भनेको तो केपी ओलीको व्यक्तिगत सम्पत्ति हो, होइन नि त हो। हामी जस्ता मान्छेले राज्यले पाइरहेको, राज्यबाट प्रदान भयो अनि उनले गरेको अन्यायको विरोध गर्दाखेरि त्यो चाहिँ व्यक्तिगत सम्पत्ति जस्तो चाहिँ त्यो केपी ओलीले प्रयोग गर्नु रहेछ त राज्यको सुरक्षा निकायलाई। के हो यो देश हो? यो यहाँको तो नेपाली जनताको तो पसिनाबाट त्यो हाम्रो सुरक्षा निकाय पालित होइन कि केपी ओलीले आफ्नो घरबाट त्यो सुरक्षा निकायलाई पालिरहेको हो अनि त्यसरी व्यवहार गर्न मिल्छ? त्यसैले यसमाथि केही भरोसै नगरौँ के। केपी ओली प्रवृत्ति तो प्रवृत्ति घातक प्रवृत्ति हो देशको लागि, जनताको लागि। तो प्रवृत्तिलाई परास्त गर्नुपर्छ, तो परास्त हुन्छ। मैले भने नि तो केबल कारको निर्माणको लागि यदि त्यहाँ के भन्छ नि त्यो खन्छ नि के भन्छ खाल्टो, यदि त्यो खाल्टो खन्यो भने त्यस्तै गरेर पुग्नुपर्छ। यो नस्लवादीहरूलाई त्यस्तै पुग्नु हो के, अर्को उपाय छैन। त्यसको लागि हामी तयार भएर बस्छौँ र समयमै राज्यलाई हामी सचेत गराउँछौँ।
यस्तो अपराध नगर, यस्तो भुल नगर र जनतालाई कम आँक्ने काम चाहिँ नगर। दुनियाँमा कस्तो कस्तो निरंकुश अहंकारी अत्याचारीको त अन्त भएको छ र चाँडै यो देशमा अधिकारवादी पहिचानवादीहरू गोलबन्द हुँदैछ। हामी गोलबन्द नभएर यिनीहरूको चल्यो अहिलेसम्म। यो 270 वर्ष हामी गोलबन्द नभएर त्यस्तो भएको हो। हामी उत्पीडन परेको राष्ट्रियताहरू हामी एकट्ठा नभएर यो अवस्था आएको। हामी लड्न त लड्यौँ तर छुट्टा छुट्टै लड्यौँ। त छुट्टा छुट्टै लडेपछि अब कमजोर भयौँ। मधेस पनि उतै लड्यो, हामी छुट्टै लड्यौँ, पाएन सफलता। उता आदिवासी जनजाति लिम्बुवान पनि लडेकै हो नि त, पाएन सफलता। तामसाली पनि लड्यो, नेवा पनि लड्यो, मगराज पनि लड्यो, थरवट पनि, सबै लड्यो पनि आफ्नो ठाउँमा। हामी कसैले सफलता पाएन। त्यसैले अब चाहिँ यसबाट हामी सबक लिएका हौँ। हामी गोलबन्द भएर, हामी एकताबद्ध भएर, हामी मोर्चाबन्दी गरेर, विभिन्न प्रकारका एकता गरेर चाँडै यो देशमा एउटा अन्तिम क्रान्तिको आवश्यकता छ। हाम्रो सञ्जुवाजीले भने जस्तै सबै उत्पीडन परेका अधिकारवादी पहिचानवादी सभ्यता र संस्कृतिको रक्षा गर्ने र देशको अर्थव्यवस्थालाई, देशको आर्थिक अवस्थालाई यो 42 बिलियनबाट 500 बिलियन आगामी 10 वर्षमा कसरी पुर्याउँछ? त्यो योजनाका साथ हामी सबै गोलबन्द हुनुपर्छ र गोलबन्द भएर गरिएको सङ्घर्ष यो नस्लवादीले केही बिगाड्न सक्छ? अरे परास्त हुनै पर्छ, परास्त भएरै छाड्छ। त्यसैले सर यसको एक मात्रै सूत्र, त्यो सूत्र भनेको एकताबद्ध भएर हामी एउटा अन्तिम लडाइँको तयारी गर्नुपर्छ। त्यो तयारीमा हामी लागेका छौँ। यसैको एउटा नमुना यो सङ्घर्षमा यो प्रारम्भ हामी गरेका हौँ। यो प्रारम्भ हो हाम्रो उत्पीडन परेका समुदायको एकताबद्ध गर्ने यो प्रक्रिया प्रारम्भ भएको। यो प्रक्रिया अगाडि बढ्छ। त्यसैले अब चाहिँ एकल नस्लीय चिन्तन सोचबाट यो देश चल्न सक्दैन। यो देशको शासन संविधान रहन सक्दैन। नेपाल सबै नेपालीको लागि बन्नुपर्छ र सोही अनुसारको शासन र संविधान बन्नुपर्छ, चल्नुपर्छ। त्यो मान्यताको लागि हामी एकचोटि सबै मिलेर सङ्घर्ष गर्ने। धन्यवाद।